सचिन प्रियरुनी क्या था होला खबर गाय ए माइक त्यारे दुईटा फोन आइछन फोन उनी आइछन तेई लाइ दिनो त्यारे गाय कति को सजिलो भयो गाउँ राम्रो छ है राम्रो छ फेरि पछाडी गाउँदै जानु है आउँदैछ आउँदैछ आयो है आयो आयो ल अब गाउने ओके ल ल ल सचिन के छ खबर मेरो पनि ठिक छ नि कस्तो लाग्यो आज त कलाकार गायक भयो नि तिमी त कतिको सजिलो भयो गाउँ मैले त चिनिन नि सचिन प्रियरुनी के छ होला खबर रिसाउने डरनी छोरी बन्दा आमा जन तरुनी ओठ खोलेर मन्जी त्यो मायाले मिठो बोलेर विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ र तपाईँले फिल्ममा देख्न सक्नुहुन्छ पछिल्लो समयका चर्चित अनुहारहरू हामी आज यो विशेष अवसरमा जुटिराखेका छौँ र विशेष खालको भिडियो सामग्री तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ आज हामी काठमाडौँको पुतली सडक स्थित मालाश्री रेकर्डिङ स्टुडियोको परिसरमै छौँ नजिकै छौँ यहाँ आज मात्रै यो स्टुडियोमा एउटा निकै आशालाग्दो गीतको रेकर्ड भएको छ तपाईँले फिल्ममा जो जो व्यक्तिहरूलाई कलाकारहरूलाई देखिरहनु भएको छ पछिल्लो समय 9 वर्षका गुल्मीका चर्चित हँसाउने बालक भनेर चिनिने सचिन परियारको विशेषतः यो पहिलो गीतको रूपमा आज यो गीतको रेकर्डिङ सम्पन्न भएको छ यो गीतमा सँगसँगै साथ दिनुभएको छ दोहोरी प्रत्यक्ष दोहोरी खालको गीत हो यो जानकारीको लागि तपाईँहरूलाई म यो पनि अवगत गराएँ रबिना बस्सेल हुनुहुन्छ पछिल्लो समयको चर्चित बाल गायिका सचिन परियार उहाँहरूको लाइभ दोहोरी छ सँगसँगै अभिभावकको भूमिकामा फेरि प्रत्यक्ष दोहोरीमै हानाहान छ चर्चित गायक तथा हास्य कलाकार अर्जुन कुँवर पितृबुढो सँगसँगै अस्मिता बुढाथोकी मिठो आवाजकी धनी चर्चित गायिका उहाँ पनि विभिन्न सोसल मिडियाहरूमा चर्चित हुनुहुन्छ सँगसँगै आवाजका उहाँका शुभचिन्तकहरू थुप्रै छन् यो विषयमा फेरि पनि बाँकी कुराकानी गरौँला सबैभन्दा पहिला आज रेकर्ड सम्पन्न भएको गीतको विषयमै अगाडि बढ्न चाहन्छु र सबैभन्दा पहिला उहाँहरूलाई स्वागत गरौँ र कुराकानी गरौँला स्वागत छ चारैजनालाई यो गीतको विषयमा मैले भन्नुभन्दा पनि तपाईँहरूबाट दर्शकहरूलाई जानकारी गराउँ जस्तो लाग्यो कताबाट अर्जुनजीबाट सुरु गरेँ मैले कुराकानी धन्यवाद छ यो गीत चाहिँ ओठ खोलेर बोलको गीत छ जुन लेकसाइड टिभी मार्फत यहाँहरूको माझमा आउँदैछ
जसको प्रड्युसर निर्माता हाम्रो सबिन छेत्रीजी हुनुहुन्छ। यो गीतका यो गीतमा हाम्रो लोकप्रिय गायक सर्जक सङ्गीतकार गणेश अधिकारीजीको शब्द रहेको छ भने त्यस्तै लोकप्रिय गायक सर्जक सङ्गीतकार एरेन्जर हाम्रो महेन्द्र भण्डारीजीको सङ्गीत र उहाँको एरेन्ज पनि उहाँकै रहेको छ, जसमा हाम्रो सचिन परियार भाइ, अहिले अत्यन्तै भाइरल हाम्रो गुलमिली भाइ, हाम्रो रविना बस्सेल बहिनी, हाम्रो अस्मिता बहिनी अनि साथमा मैले आवाज दिएका छौँ। अब भिडियोमा चाहिँ अब को हामी गर्छौँ त्यो चाहिँ अब जानकारी हुँदैछ। यो गीत कहिलेसम्म बजारमा आउँछ? यो गीत लगभग अब एक हप्ताभित्र चाहिँ बजारमा आउँछ। सचिनका रमाइला कुरामा म एकैछिनमा आउँछु। र अस्मिता कस्तो लाग्दैछ यो गीत गाइरहँदा? यो एकदम खुसी छु। सर्वप्रथम त यो अवसर प्रदान गर्नुहुने आदरणीय दाई सविन छेत्रीलाई एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यसमा पनि साथसाथै अब अहिलेको एकदम भाइरल भन्नुपर्छ, टिकटकमा मिडियामा सबै मिडियामा भाइरल हाम्रो सानो फुच्चे बाबु सचिन परियार लगायत सँगसँगै भाइरल बहिनी सानो फुच्ची नानु रविना बस्यालसँगै भाइरल नानु बाबुहरूको नानु बाबुहरूको साथमा आमाको भूमिकामा मैले पनि गीत गाउने अवसर सविन दाईले प्रदान गर्नुभयो, त्यसको लागि एकदम खुसी छु। र यो गीतमा चाहिँ लय शब्द गर्नुहुने आदरणीय महेन्द्र दाई अनि गणेश दाईलाई उहाँहरूप्रति पनि एकदम आभारी प्रकट गर्न चाहन्छु। एकदम खुसी छु। एकैछिन फर्कौँला। सचिन के छ खबर? मेरो पनि ठिक छ नि। कस्तो लाग्यो आज त कलाकार गायक भयो नि तिमी त? राम्रो लाग्यो। कस्तो हुने रहेछ स्टुडियोमा गीत रेकर्ड गर्दा, कस्तो भयो फिलिङ्स? राम्रो लाग्यो। के गर्यो त्यहाँ भन त ल, स्टुडियो गएपछि के गर्यो गाउने बेला? सुरुमा स्टुडियो गयो, त्यसपछि ढोकाभित्र छिर्यो अनि कतिको सजिलो भयो गाउनु? धेरै सजिलो भयो। कतिको खुसी लाग्छ त आज गायक बन्न पाउँदा, कलाकार बन्न पाउँदा। म भोलि पर्सि कलाकार हुने हो भनेको थियौँ नि हामीले सुरुमा अन्तर्वार्ता लिँदा, कतिको खुसी लाग्यो आज? राम्रो लाग्छ, सपना पुरा भयो है नि त। ए यो गीत गाएर सुनाउनु पर्छ नि आज थोरै दर्शकहरूले सचिनको मुखबाट। आजको यो पहिलो रेकर्डिङ भएको गीत सुन्नै पर्छ भन्नुभएको छ, सुन्ने ल। ए मोहा हो कि बोली मैं खुदो नत्र की न चुटकी एति मन शबस ओटा कलेरा मन जी के कांचे ये मीठो बोले रे बोली मैं खुदो नत्र की न एति मन शुदो ओटा कलेरा मन्जी त्यो कान्छीले मिठो बोलेर मन्जी त्यो कान्छीले मिठो बोलेर। तिमी त इन्द्रेणीमा पनि गयो होइन र? कस्तो लाग्यो त्यहाँ? राम्रो ल, ठिक छ। म फेरि फर्किन्छु अर्जुन कुँवरजीसँग। तपाईँले धेरै गीतहरू रेकर्ड गर्नुभएको छ, त्यो मध्येमा यो तपाईँको पछिल्लो प्रोजेक्ट काम भनौँ न, त्यो गरिराखेका कामहरू र यसमा के फरक छ? हुन त भाइ बहिनीहरूसँग जोडिएर गाउनु भएको छ, त्योभन्दा फरक? एकदमै पहिलो फरक त मैले पहिलोपटक भाइरलसँग जोडिएर काम गरेको छु, गाउने अवसर पाएको छु, एउटा त्यही नै फरक छ। र यो गीत अलि मैले अहिलेसम्म सेन्टिमेन्टल गीतहरू धेरै गाएको छु, यो डान्सिङ बिटको गीत दोहोरी प्याटर्नको गीत अलिक धेरै फरक टाइपको गीत छ, अलि मजा पनि लाग्यो र एकदम म आशावादी पनि छु। यही प्रश्न फेरि अस्मितालाई। मैले सुरुमै भनिहालेँ, अब एकदम अहिलेको भाइरल नानी बाबुहरूसँग गाउने अवसर पाइयो त्यसमा त एकदमै खुसी नै छु। र पनि मैले पनि अब पहिलो गीत पासु ढरियो अलि सेन्टिमेन्टल टाइपकै परदेशीलाई परदेशी व्यथालाई आधार मानेर गाएको गीत थियो, त्यो धेरैजनाले मन पराइदिनु भएको थियो। यो चाहिँ अब अलि छुट्टै टाइपको भनौँ, नाच्ने टाइपको अलि रोमान्टिक टाइपको दोहोरी प्याटर्नको गीत छ, त्यो गाउँदा पनि एकदम रमाइलो भयो र दर्शकहरूले पनि एकदम माया गरिदिनुहुनेछ भने चाहिँ एकदम आशावादी छ गीत चाहिँ। यो गीतमा चाहिँ अब नानी बाबुहरूको अभिभावकको रूपमा अस्मिता आमा, अर्जुन कुमार बाबा, हजुर गाउँदा है भिडियो गाउँदा रियल ल, ठिक सुनौ न त, बाबाले उठाउने अथवा आमाले उठाउने समग्रमा?
भनम भने रिसाउने डराउने छोरी भन्दा आमा जन्तारुनी उठ खुलेर मन्जी त्यो मायाले मिठो बोलेर रिसाउने डराउने छोरी भन्दा आमा जन्तारुनी उठ खुलेर मन्जी त्यो मायाले मिठो बोलेर ए मन्जी त्यो मायाले मिठो बोलेर सचिन घरको याद आछ कि आछैन आछ को कोलाई सम्झिछौ मम्मी बहिनी भाइलाई ए हो र मम्मी बहिनी भाइलाई सम्झेको फोन गरेर भन्यो कि भनेन मैले त आज गीत रेकर्ड गरेँ नि भनेर भन्यो के भन्नुभयो खुसी हुनुभयो के भन्नुहुन्थ्यो ए त्यसो भए ठिक छ भन्नुभयो यसै क्रममा यो गीतका प्रड्युसर लेकसाइड टिभीका सञ्चालक सबिन छेत्रीजीलाई पनि मैले यो फ्रेममा थोरै देखिनका लागि अनुरोध गर्छु र केही प्रश्नहरू छन् केही युट्युबको कमेन्टमा देखिएका जिज्ञासाहरू र धेरै चाहिँ यो गीतको विषयमा सबैभन्दा पहिला यो गीतको बारेमा जानकारी गराइदिनु पर्दा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब विशेष गरी चाहिँ म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु यहाँ जो जो आउनु भएको छ सुरुमा चाहिँ अब म सुरुबाट नै थोरै कुरा चट्ट मिठो गर्न चाहन्छु म चाहिँ हाम्रो भाइ चाहिँ सचिन परियार भाइलाई चाहिँ अब मेरो खास चाहिँ मेरो घर पोलतिर नै हाम्रो गुल्मी तम्गासमा भेटिएको भाइ एकदमै पहिला मैले भिडियो हेरेँ उहाँको चाहिँ फेसबुकमा टिकटकमा थोरै थोरै त्यति बेला अलिअलि भाइरल भइरहेको थियो अनि ठ्याक्क भाइलाई चाहिँ भेटाएपछि उहाँको साथीहरूलाई कन्ट्याक्ट गरियो अनि तपाईँ र मेरो पहलमा गएर चाहिँ हामीले सुरुमा चाहिँ लेकसाइड टिभी र ब्लु स्काई नेपालबाट भिडियो हाल्यो जुन चाहिँ भाइको एकदमै ट्रेन्डिङमा जान पनि सफल भयो आठसम्म गयो र अहिले नेपाल अपडेटबाट पनि 4 नम्बर ट्रेन्डिङमा छ हामीले जानकारी पाएअनुसार जो भाइको एकदमै त्यहाँबाट भिडियो भाइरल हुँदै गयो भाइले जुन बोल्ने शैलीहरू उहाँले गीत गाउने तरिकाहरू एकदमै भाइरल हुँदै गएपछि अहिले जस्तो चर्चाको विषय पनि बनिरहेको छ र हाम्रो चाहिँ त्यहाँबाट भाइरल भएपछि एउटा चाहिँ म छिमेक भएको नाताले गर्दा चाहिँ धेरैले भन्लान् कि भाइरललाई च्याप्प टिपेर गीत बनायो भनेर सोच्लान् मान्छेले त्यो छुट्टी अब सोच्नेको कुरा त हामीले के गर्न सक्छौँ र अनि तर चाहिँ भाइले चाहिँ विशेष गरी भाइले त्यहाँ इच्छा राखेको थियो कि म गीत गाउने रहर छ कमला घिमिरेलाई भेट्ने लगायतका काठमाडौँ जाने रहर छ भनेको कारणले गर्दाखेरि हामीले भाइलाई चाहिँ एउटा गीत गरिदिउँ र छिमेकीको नाताले पनि भाइको लागि एउटा गीत गरिदिनुपर्छ भनेर हामीले गीत गऱ्यौँ अहिले चाहिँ गीतको अब प्रोसेसिङको क्रममा छ अडियो फाइनल भइसकेको छ अब हाम्रो भिडियो पनि लगत्तै आउँछ लेकसाइड टिभीबाट नै आउनेछ जो जसले हेर्नु भएको छ र सम्पूर्ण जो यहाँ मिडिया आउनु भएको छ त्यसपछि भाइरल भएपछि सपोर्ट गर्ने मिडियाहरू जो हुनुहुन्छ जिटिभी नेपालबाट दीपक नेपाली जगत खबरबाट शङ्कर भुषाल हाम्रो मोहन बस्नेतजी हुनुहुन्छ नेपाल अपडेटबाट अनि बडीगार्ड अनलाइनबाट जीवन पाण्डेजी महेन्द्र कौशल भाइ लगायतका जो जो छुट्नु भएको छ उहाँहरूको नाम पनि मैले लिएको छु र उहाँको विशेष गरी यहाँसम्म ल्याउन पहल गर्नुहुने हाम्रो भाइ एकदम सचिन परियार र पछिल्लो समयको एकदमै भाइरल बहिनी रबिना बसेल उनको घरसम्म पनि हामी पुगेका थियौँ उनी भाइरल हुनुभन्दा अगाडि इन्द्रिमा आउनुभन्दा अगाडि पनि हामी उनको घरमा गएका थियौँ एकदमै अब नानीलाई नानीको विषयमा त धेरै कुराहरू गर्नु बाँकी छ रहन्छन् पनि नानी एकदमै दुवैजना गुलमेली ट्यालेन्टहरूलाई एकै ठाउँ राखेर भिडियो बनाइएको छ र उहाँको बुवालाई चाहिँ तेजेन्द्र परियारलाई पनि यहाँबाट सम्झिन चाहन्छु र एउटा चाहिँ के म अवगत गराउन चाहन्छु भन्दाखेरि सबैले हाम्रो भिडियोमा चाहिँ एउटा कमेन्ट गर्नुभएको छ कि भाइले चाहिँ 150 रुपियाँ दिएर गीत गाउन लगाएको भए हुन्थ्यो हजुर हजुर अनि यो कुरा चाहिँ एकदम सही कुरा हो हामीले अहिलेको जमानामा चाहिँ सबैलाई थाहा छ युट्युबबाट पैसा झर्छ भन्ने होइन जो कहिलेलाई पनि थाहा भएको कुरा हो सामान्य मान्छेले र हामीले चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो भाइ सचिन भाइ यहीँ छ उहाँलाई सोधे पनि हुन्छ हाम्रो भाइलाई चाहिँ पहिले हामीले सुरुमा पैसा दिएका थियौँ हामीले त्यो भिडियो चाहिँ खिचेनौँ धेरै भन्दैनौँ गफ लाउनुहुन्न जति भनेको थियो 100 रुपियाँ दिएको थियौँ भाइलाई अनि भाइले चाहिँ ल हुन्छ दाइ खिचौँ न भनेर मैले 100 रुपियाँ दिएको 100 रुपियाँ दिनुभएको उहाँले होइन भने होइन भन है अब 100 रुपियाँ दिएको त्यसपछि चाहिँ भिडियो बनाएको थियो त्यसको लागि चाहिँ हामीले भिडियोमा देखाउन सकिएन त्यसको लागि चाहिँ एकदमै हृदयदेखि नै क्षमा प्रार्थी छौँ हामीले भिडियोमा देखाउन सक्दैनौँ भनेर र हाम्रो अब भिडियो पनि चाँडै रिलिज हुन्छ उहाँले सबै कुरा भनिसक्नु भएको छ गीतको बोल लगायत यति कुरा चाहिँ राख्न मन थियो त्यो चाहिँ राख्नु पायो अनि भाइलाई चाहिँ एकदम शुभकामना छ लगायत हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छु सब सम्पूर्णलाई एकदमै शुभकामना ल धेरै धेरै धन्यवाद छ र अन्त्यमा केही मैले सोध्न भुलेका र भन्छु जस्तो लाग्यो अहिले त सोधेन भन्ने छ भने केही भन्नु सक्छ के छ अस्मिताले केही छ
त्यस्तो त केही पनि छैन, अब छिटो नै आउँदैछ सायद यो प्रोजेक्ट चाहिँ छिटो छिटो नै बजारमा लिएर आउँदैछौँ आशा छ। एकदम अब एकदम अहिलेको भाइरल नानी बाबुहरू हुनुहुन्छ उहाँहरूको साथैमा हामीले पनि काम गर्ने मौका पाएका छौँ। एकदम बजारमा गीत आइसकेपछि एकदम माया गरिदिनु होला जस्तो लाग्छ, त्यस्तै सल्लाह सुझावहरू पनि लेख्नु होला किनकि उहाँहरू भनेको नयाँ भर्खर पलाउँदै गरेको बिरुवा हो, साथसाथै म पनि भर्खर पलाएको बिरुवा हो। हामीले चाहिँ जस्तै बिरुवाले मलजलको लागि आवश्यक पर्छ हुर्कन बढ्नको लागि, त्यस्तै हामीलाई पनि हजुरहरूको साथ माया आवश्यक पर्छ, त्यो चाहिँ दिनु होला जस्तो लाग्छ। त्यस्तै मैले कुराकानी एकदम छुट्याउँदैछु, धेरै धन्यवाद छ। रविनाले केही भन्न खोज्दैछिन्? हाम्रो काँचो अनारा गीत पनि आउँदैछ, काँचो अनारा गीत चाहिँ पनि माया गरिदिनु होला, र ओठो खोलेर गीत पनि अब रेकर्ड भयो, सुटिङ हुन बाँकी नै छ, आउन पनि बाँकी नै छ। अनि इन्डियनलाई सम्झन चाहन्छु, अनि पछि जसरी स्कुललाई सम्झन चाहन्छु। बाबु के भन्ने, हेरेर बस्ने दाई दिदी अङ्कल बुवा आमालाई के भन्ने? अरू त त्यस्तै हो, मलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने। ए अरू त त्यस्तै हो, लाइक कमेन्ट सेयर गरिदिनु पऱ्यो होइन? के छ भाइका कुरै खाँटी छन्, के छ रे ऊ यो मैले एउटा भिनाजु क्यारेक्टर गरिराखेको थिएँ एउटा सर्ट मुभी सिरियलहरूमा, भाइकोहरू मेरो टोन ट्याक्क ट्याक्क मिल्न खोजिरहेछ, हुन त हामी गुलमेली पनि हो अनि हामी भिनाजु क्यारेक्टरमा अभिनय गर्दैछौँ हामी यो गीतमा। यहाँ पनि छोटो दर्शकहरूलाई त्यति बेला स्मरण होस् भनेर को हो यो, मैले त चिनिन नि, म त सचिन परियारम नि, के छ होला खबर, ठीक छ होला, बुढी मात्रै ठुलो छ है तिम्रो त, हाइट के ल बढेन त, कुन त के ल सानी भयो त तिमी, हाइट कम ल ठिक छ, बाँकी कुराकानी फेरिका बसाइहरूमा पनि गर्नेछौँ। विशेष गरी अर्जुन कुमार आफैमा एकदम लोकप्रिय कलाकार हुनुहुन्छ, उहाँका पर्दा पछाडिका दर्शकहरूकोमा माझमा ल्याउन पर्ने कुराहरू धेरै छन्, अस्मिता बहिनी त्यस्तै धेरै कुराहरू छन्, बाँकी जिन्दगीका कुराहरू अन्य बसाइहरूमा गरौँ होला। आज विशेष त यही ओठ खोलेर गीतको विषयमा थियो आजको यो भिडियो सामग्री, दर्शकहरूले आफ्नो प्रतिक्रिया हाम्रो कमेन्टमा व्यक्त गर्नुहोला, र लेकसाइड टिभीबाट आउँदै गरेको यो गीतलाई पनि पक्कै सर्च गरेर हेर्नुहुनेछ यही अपेक्षासहित। सबैलाई धेरै धन्यवाद छ। धन्यवाद।